नमस्ते सबैजनालाई सेयर मान्डे च्यानलमा यहाँहरूलाई स्वागत छ आजको यस भिडियोमा म तपाईँहरूलाई बुक बिल्डिङ प्रणाली सानो लगानीकर्ताहरूको लागि किन अभिशाप हो र यो विधिबाट निष्कासन हुने आइपिओमा अधिकांश साना लगानीकर्ताहरू वञ्चित हुने देखिन्छ यो विधि सानो लगानीकर्ताहरूको लागि राम्रो हो कि होइन यस सन्दर्भमा म आफ्नो विचार तपाईँहरू समक्ष पेस गर्न जाँदैछु अब तपाईँले यो बुक बिल्डिङ प्रणाली कस्तो लाग्छ आफ्नो विचार तपाईँ कमेन्ट बक्समा राख्न सक्नुहुन्छ र साथै हाम्रो फेसबुक ग्रुप पनि छ त्यो ग्रुपमा पनि तपाईँ आफ्नो विचारहरू राख्न सक्नुहुन्छ ग्रुपको लिङ्क डिस्क्रिप्सन बक्समा छ डिस्क्रिप्सन बक्समा गएर त्यो लिङ्कमा क्लिक गरेर हाम्रो ग्रुप भिजिट गर्नु होला अब यस भिडियोको सुरुवात गरौँ यसै वर्षदेखि नेपाल ध्वटापत्र बोर्डले आइपिओ निष्कासनमा बुक बिल्डिङ विधि लागू गरेको छ यो सेयर बजारको लागि सकारात्मक पक्ष हो र यसले हाम्रो पुँजी बजारको विकासमा झन मदत पुर्याउने छ धेरै दिनदेखि आइपिओ निष्कासनमा बुक बिल्डिङ विधि लागू गर्ने एउटा चर्चाको विषय बनेको थियो तर नेपाल धित्त पत्र बोर्डका वर्तमान अध्यक्षज्यूले यो काम गर्न सफल हुनुभएको छ नेपाल धित्त पत्र बोर्डका वर्तमान अध्यक्षज्यूले जुन यो प्रशंसनीय काम गर्नुभएको छ त्यसप्रति हामी आभार व्यक्त गर्दछौँ र यस्तै भविष्यमा हाम्रो नेपाली पुँजी बजारले विकास गर्ने काम चाहिँ गरिराख्नुहोला हामी आशा गर्दछौँ म यो बुक बिल्डिङ प्रणालीको विरोध गर्दिनँ किनभने अहिले अधिकांश राष्ट्रहरूमा यो बुक बिल्डिङ विधिबाट नै आइपियू निष्कासन हुन्छ र यो प्रणालीको सफल प्रयोग पनि भइरहेको छ बुक बिल्डिङ विधि अमेरिकाबाट सुरुवात भएको थियो र यो विधिले धेरै राम्रो राम्रो कम्पनीहरूलाई पनि पब्लिकमा आउनको लागि प्रोत्साहन गर्दै आएको छ यदि तपाईँले बुक बिल्डिङबारे जानकारी छैन भने म तपाईँहरूलाई छोटकरीमा बुक बिल्डिङ विधि के हो त्यो जानकारी दिइहाल्छु त्यसपछि तपाईँले बुक बिल्डिङबाट कसरी आइपियू निष्कासन हुन्छ त्यो जानकारी पाउनुहुनेछ अहिले हाम्रो नेपालमा दुईवटा तरिकाबाट आइपियू निष्कासन हुन्छ एउटा चाहिँ फिक्स रेट सिस्टम र अर्को चाहिँ प्रिमियमबाट हुन्छ फिक्स रेट सिस्टममा कम्पनीले सय रुपियाँमै आइपिओ जारी गर्नुपर्छ र यो व्यवस्थाले राम्रो राम्रो रा कम्पनीहरू पब्लिकमा आउन चाहँदैनन् कम्पनी जतिसुकै राम्रो भए पनि त्यस कम्पनीले आफ्नो सेयर चाहिँ सय रुपियाँमै बेच्नुपर्छ र दोस्रो विधि चाहिँ प्रिमियमबाट कम्पनीले आफ्नो आइपिओ निष्कासन गर्न पाउँछ प्रिमियममा कम्पनीले पार भ्यालुमा केही रकम थपेर जेनरल पब्लिकमा आइपिओ निष्कासन गर्ने गर्छ जस्तै शिवम सिमेन्टले तिन सयमा जेनरल पब्लिकमा आइपिओ निष्कासन गरेको थियो दुई सय रुपियाँ प्रिमियम थपेर जेनरल पब्लिकको आइपिओ निष्कासन गरेको थियो र अब यो निष्कासनमा तेस्रो विधि पनि थपिएको छ यो चाहिँ बुक बिल्डिङ मेथड हो र यो बुक बिल्डिङ मेथडबाट राम्रो राम्रो रा कम्पनीहरूले आइपिओ निष्कासन गर्न पाउँछ यो बुक बिल्डिङ मेथडमा फेयर प्राइसिङ हुन्छ फेयर प्राइसिङ अर्थात् कम्पनीले आफ्नो सेयरको उचित मूल्य पाउने र साथै लगानीकर्ताले कम्पनीको सेयरको लागि धेरै मूल्य पनि तिर्नु पर्दैन त्यसैले बुक बिल्डिङ प्रणाली चाहिँ नेपाली पुँजी बजारको लागि एउटा राम्रो पक्ष हो र यो बुक बिल्डिङ विधिबाट आइपिओ आयो भने सय रुपियाँमा आइपिओ आउँदैन केही दिन अगाडि नेपाल र इन्सुरेन्स कम्पनीले आइपियू जारी गरेको थियो र नेपाल पूर्ण बिमा कम्पनी एउटा राम्रो कम्पनी छ किनभने त्यस कम्पनीले इक्रा नेपालबाट ग्रेड टूको रेटिङ पाएको थियो र साथै कम्पनीले आफ्नो पछिल्लो आर्थिक वर्षमा नाफा गर्दै आएको थियो र कम्पनीको नेटवर्थ पनि डेढ सयको नजिकमा थियो त्यसैले यो नेपाल पूर्ण बिमा कम्पनी चाहिँ एउटा राम्रो कम्पनी थियो र यस्तो कम्पनीहरूले बुक बिल्डिङ विधिबाट आइपियू निष्कासन गर्न पाउँथ्यो तर यो बुक बिल्डिङ सुन्न बित्तिकै धेरै लगानीकर्ताहरूको मनमा के छ भने अब सबै कम्पनीले आइपियू बुक बिल्डिङ विधिबाट नै ल्याउनेछ त्यस्तो छैन नेपाल दित्तपत्र बोर्डले बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन गर्नको लागि केही मापदण्ड तोकेको छ र यदि कम्पनीले ती मापदण्डहरू पुरा गर्यो भने तब मात्रै त्यस कम्पनीले आइपिओ बुक बिल्डिङ मेथडबाट ल्याउन पाउँछ यदि गरेन भने त्यही सय रुपियाँमै आइपिओ जारी गर्नेछ तपाईँ यहाँ हेर्न सक्नुहुन्छ चारवटा मापदण्ड छ चा। यी चारवटा मापदण्ड कुनै पनि कम्पनीले पुरा गर्यो भने तब मात्रै त्यस कम्पनीले आइपिओ बुक बिल्डिङ मेथडबाट ल्याउनेछ त्यसैले यो भ्रममा नबस्नुहोस् अब सय रुपियाँमा आइपिओ आउँदैन किनभने राम्रो कम्पनीहरूले मात्रै यी चारवटा मापदण्ड पुरा गर्नेछ जसले गर्दा राम्रो कम्पनीहरूको आइपिओ मात्रै यो बुक बिल्डिङ मेथडबाट आउनेछ राम्रा कम्पनीहरू जस्तै डाबर नेपाल सूर्य नेपाल सिजी ग्रुप वर्ल्डिङ कम्युनिकेसन यी सबै कम्पनीले अहिलेसम्म आइपिओ जारी गरेका छैनन् र आशा गरम भविष्यमा बुक बिल्डिङले यी कम्पनीहरूलाई पब्लिकमा आउन प्रोत्साहन गर्नेछ अब बुक बिल्डिङ विधिबाट आइपियू निष्कासन भयो भने त्यसको मूल्य कसरी तोकिन्छ सबैभन्दा पहिला कम्पनीले संस्थागत लगानीकर्ताहरूबाट कम्पनीको कति किताब सेयर किन्ने र कति मूल्यमा किन्ने यी जानकारी चाहिँ संस्थागत लगानीकर्ताहरूबाट सङ्कलन गर्नेछन् र यी जानकारी सङ्कलन गरिसकेपछि अब कम्पनी र इस्यु म्यानेजर मिलेर एउटा प्राइस ब्यान्ड तोकेर दिने र त्यो प्राइस ब्यान्डलाई हामी प्राइस रेन्ज पनि भन्न गर्छौँ र त्यो प्राइस रेन्जभित्र चाहिँ बिडिङ गराउने र बिडिङ भइसकेपछि जुन एउटा कट प्राइस निर्धारण हुन्छ त्यो कट अफ प्राइसभन्दा दस पर्सेन्ट मुनिमा जेनरल पब्लिकमा चाहिँ आइपिओ डिस्कसन गर्ने यसरी जेनरल पब्लिकमा आइपिओ निष्कासन गरिन्छ बुक बिल्डिङ विधि लागू गर्नको लागि नेपाल वित्तपत्र बोर्डले एउटा निर्देशिका जारी गरेको छ र त्यो अनुसार मात्र कुनै पनि कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्न पाउँछ यो निर्देशिकामा एउटा नीतिले मलाई चित्त बुझाएको छैन र मलाई जहाँसम्म लाग्छ यसले सा। अधिकांश साना लगानीकर्ताहरूले पनि चित्त बुझाउने छैन यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सर्वसाधारणले धित्तो पत्र खरिदका लागि आवेदन दिने र बाँडफाँड हुने धित्तो पत्र सङ्ख्या न्यूनतम पचास किताब हुनेछ यदि कुनै पनि कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्यो भने त्यस कम्पनीको आइपिओमा तपाईँले न्यूनतम पचास किताको लागि आवेदन दिनुपर्छ र न्यूनतम पचास किता नै अलोटमेन्ट हुन्छ तर यो नीति नियम चाहिँ बुक बिल्डिङबाट आउने आइपिओको लागि मात्र हो यदि कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ ल्याएन भने त्यो बेला तपाईँले न्यूनतम दस किता एप्लाई गर्न पाउनुहुन्छ र अलोटमेन्ट पनि दस किता नै हुन्छ त्यसैले यसमा चाहिँ कन्फ्युज नहुनुहोला कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ ल्यायो भने त्यसमा चाहिँ तपाईँले न्यूनतम पचास किताब एप्लाई गर्नुपर्छ यदि बुक बिल्डिङ विधिबाट आइपिओ आएन भने त्यो बेला तपाईँले न्यूनतम दस किताब एप्लाई गर्न पाउनुहुन्छ अब यो नियमले चाहिँ अधिकांश साना लगानीकर्ताहरूलाई बुक बिल्डिङ विधिबाट आउने आइपिओहरूबाट वञ्चित हुने निश्चित नै छ र अब बुक बिल्डिङ विधिबाट आउने आइपिओहरूमा पनि बडा लगानीकर्ताहरूले मौका पाउनेछन् लगानी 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 सानो लगानीकर्ता भनेको कस्तो लगानीकर्ता हो मेरो विचारमा सानो लगानीकर्ता भनेको विद्यार्थी गृहिणी र मध्यम वर्गीय आम्दानी भएका लगानीकर्ताहरूलाई हामी सानो लगानीकर्तामा समावेश गर्न सक्छौँ अहिलेको नीति अनुसार कम्पनीले सय रुपियाँमा आइपिओ ल्याउँदैछ त्यो चाहिँ फिक्स रेट सिस्टमबाट आइपियू ल्याउँदैछ र त्यसमा तपाईँले न्यूनतम दस किताब एप्लाई गर्न पाउनुहुन्छ जसले गर्दा तपाईँले आइपियूमा हजार रुपियाँ लगानी गर्नुभयो भने त्यो चाहिँ पर्याप्त हुन्छ यो न्यूनतम दस किताब एप्लाई गर्ने प्रणाली पनि दुई हजार सालमा मात्र संशोधन भएको थियो नत्र त्योभन्दा पहिले पनि न्यूनतम पचास किता नै एप्लाई गर्नु पर्थ्यो यो दस किते नीतिले अधिकांश मानिसले सेयर बजारतिर से आकर्षित गरेको छ यहाँ तपाईँ हेर्न सक्नुहुन्छ विगतका केही दिनमा राम्रो राम्रो कम्पनीहरूको आइपिओ आए आएको थियो र ती कम्पनीहरूमा लगानीकर्ताहरूको राम्रो आकर्षण थियो योभन्दा पहिले रिलायन्स लाइफ इन्सुरेन्स कम्पनीले आइपिओ जारी गरेको थियो त्यसमा चाहिँ साढे पाँच लाखभन्दा बढी लगानीकर्ताहरूले आवेदन दिएका थिए हरेक दिन लगानीकर्ताहरूको सङ्ख्या बढ्दै गइरहेको छ हामी हेर्न सक्छौँ अहिले सेयर बजारमा सबै उमेरका व्यक्तिहरूले लगानी गर्न सुरुवात गरिसकेका छन् यो दस कित्य नीतिले धेरैजसो विद्यार्थीहरूलाई सेयर बजारतिर आकर्षित गरेको छ जसले गर्दा विद्यार्थीहरूले आफ्नो पकेट मनी जोगाएर आइपिओहरूमा लगानी गर्दै आएका छन् र साथै यसले चाहिँ मध्यमवर्गीय आम्दानी भएका व्यक्तिहरूलाई पनि सेयर बजारतिर आकर्षित गरेको छ र मलाई जहाँसम्म लाग्छ यदि कुनै पनि कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्यो भने त्यो कम्पनी अवश्य नै राम्रो हुनेछ किनभने नराम्रो कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ ल्याउन पाउँदैन र यदि बुक बिल्डिङ विधिबाट आइपिओ आयो भने तपाईँले पक्कै सय रुपियाँमा आइपिओ किन्न पाउनुहुन्न मानव कुनै पनि कम्पनीले बुक बिल्डिङ विधिबाट आइपिओ ल्यायो र त्यस कम्पनीको आइपिओको मूल्य तिन सय रुपियाँ छ अब त्यस कम्पनीको आइपिओमा लगानी गर्नको लागि तपाईँले न्यूनतम पचास किताब एप्लाई गर्नुपर्छ र त्यस कम्पनीको आइपिओको मूल्य तिन सय छ भने अब यहाँबाट हेर्न सकिन्छ मिनिमम इन्भेस्टमेन्ट तपाईँले पचास किताब इन्टु तिन सय अर्थात् पन्ध्र हजार लगानी गर्नुपर्छ र यो जरुरी छैन तिन सयमै आइपिओ आउँछ कुनै बेला पाँच सय पनि जान सक्छ कुनै बेला तपाईँको दुई सयमा पनि आउन सक्छ अब कम्पनी जस्तो छ त्यो अनुसार चाहिँ आइपिओको मूल्य हुनेछ जसले गर्दा यहाँबाट हेर्न सकिन्छ अहिले तपाईँले कुनै पनि कम्पनीको कम्पनी आइपिओमा लगानी गर्नको लागि न्यूनतम हजार रुपियाँ मात्र चाहिन्छ किनभने एक त कम्पनीले फिक्स रेट सिस्टमबाट आइपिओ जारी गरेको हुन्छ त्यो चाहिँ सय रुपियाँ हुन्छ र साथै यदि कम्पनीले फिक्स रेट सिस्टमबाट आइपिओ जारी गर्यो भने त्यसमा तपाईँले न्यूनतम दस किताको लागि आवेदन दिन सक्नुहुन्छ तर बुक बिल्डिङ विधिबाट कम्पनीले आइपिओ जारी गर्यो भने त्यो बेला तपाईँले न्यूनतम पचास किता एप्लाई गर्नुपर्छ र बुक बिल्डिङ विधिबाट आएको आइपिओको मूल्य पक्कै सयभन्दा माथि नै हुन्छ त्यसैले मलाई जहाँसम्म लाग्छ यसले साना लगानीकर्ताहरूलाई आइपिओ भर्नाबाट वञ्चित बनाउँछ किनभने कुनै पनि कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ ल्यायो र त्यस कम्पनीको मूल्य दुई सय रुपियाँ छ भने तपाईँले न्यूनतम दुई सय इन्टु पचास किता अर्थात् दस हजार रुपियाँ लगानी गर्नुपर्छ दस हजार म्यानेज गर्नु भनेको साना लगानीकर्ताहरूको लागि चुनौतीपूर्ण हुन्छ अब यो भन्दा पहिले विद्यार्थीले एक हजार रुपियाँ आफ्नो पकेट खर्चबाट मजाले म्यानेज गर्न सक्थे तर बुक बिल्डिङ विधिबाट आउने आइपिओहरूमा दस हजार उनीहरूले म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ र साथै मध्यमवर्गीय आम्दानी भएका व्यक्तिहरूले पनि यति धेरै पैसा एकचोटि म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ यदि यो बुक बिल्डिङ विधिबाट आउने आइपिओहरूमा पनि न्यूनतम दस किताब एप्लाई गर्ने नीति भएको भए झन् सहज हुने थियो कुनै कम्पनीले दुई सय रुपियाँमा आइपिओ निष्कासन गरेको छ र अब त्यसमा हामीले दस किताब एप्लाई गर्यो भने दुई हजार रुपियाँ मात्र पर्छ र दुई हजार रुपियाँ इजिली म्यानेज गर्न सकिन्छ तर दस हजार रुपियाँ म्यानेज गर्न चाहिँ गाह्रो हुन्छ जसले गर्दा साना लगानीकर्ताहरूले पनि राम्रो राम्रो कम्पनीमा आफ्नो पैसा लगाउन मौका पाउने थिए र यो अवसरबाट साना लगानीकर्ताहरू वञ्चित हुने थिएन किनभने कतिपय मानिसहरूको महिनाको तलब नै दस हजारदेखि बिस हजारसम्म हुन्छ र त्यो तलबबाट सबैभन्दा पहिले आफ्नो बेसिक निडहरू पुरा गर्ने र बेसिक निडहरू पुरा भइसकेपछि मात्र सेयर बजारतिर पैसा लगाउने गर्छन् अभियसली हामी भोकै बसेर सेयर बजारमा पैसा हाल्दैनौँ यहाँ पनि दस किता आवेदन दिने नीति भएको भए साना लगानीकर्ताहरूले पनि राम्रो राम्रो कम्पनीहरूमा लगानी गर्ने मौका पाउने थिए यदि प्राथमिक बजारबाट राम्रो कम्पनीहरू किन्न पाएनन् भने दोस्रो बजारबाट किन्नु चाहिँ असम्भव नै छ र यसले गर्दा ठुलाबाट लगानीकर्ताहरूले प्राथमिक बजारबाट धेरै मात्रामा सेयर किन्ने मौका पाउनेछन् र यो पचास किता नीति बडा लगानीकर्ताहरूको लागि सकारात्मक पक्ष हो त्यसपछि ठुला लगानीकर्ताहरूले राम्रो कम्पनीको आइपिओ पाउने म्याक्सिमम चान्स हुन्छ र इनकेस एकैचोटि कम्पनीले बुक बिल्डिङ मार्फत आइपिओ जारी गर्यो भने त्यो बेला लगानीकर्ताहरूले झन् मार्का पर्नेछ एक सय पचास किताब एप्लाई गर्ने यदि दुवै कम्पनीको का आइपिओको मूल्य दुई सय रुपियाँ छ भने तपाईँले न्यूनतम दस हजार एउटा कम्पनीको का आइपिओमा लगानी गर्नुपर्छ र अर्को कम्पनीको का आइपिओमा पनि दस हजार लगानी गर्नुपर्छ त्यसको लागि बिस हजार रुपियाँ चाहिँ तुल्याउनुपर्छ र साथै बुक बिल्डिङ विधिबाट आएको आइपिओमा पचास कित्ता नै अलटमेन्ट हुन्छ यदि पाउनु भयो भने पचास कित्ता नै पाउनुहुनेछ यदि पाउनु भएन भने तपाईँले दस कित्ता पनि पाउनुहुन्न जुन अहिले फिक्स रेट सिस्टममा लगानीकर्ताहरूले मिनिमम दस किताब पाइरहेका छन् त्यो चाहिँ बुक बिल्डिङ सिस्टममा हुँदैन कुनै पनि लगानीकर्तालाई दस किताको लागि पैसा जोगाड गर्नु कुनै पनि ठुलो कुरा होइन तर पचास किताबको लागि पैसा जोगाड गर्नु निकै नै ठुलो कुरा हो र यदि मेरो परिवारमा चारजना छ भने मैले ती चारजनाको डिमान्डबाट यो बुक बिल्डिङ विधिबाट आउने आइपिओहरूमा एप्लाई गर्न पाउँदैन किनभने एउटा डिमान्डबाट एप्लाई गर्नको लागि कम्तीमा दस हजार जति रुपियाँ चाहियो र चारवटाबाट एप्लाई गर्नको लागि कम्तीमा चालिस हजार रुपियाँ चाहिँ खातामा हुनु पर्यो र चालिस हजार रुपियाँ मध्यमवर्गीय आम्दानी भएका मानिसका लागि जोगाड गर्न निकै नै गाह्रो हुन्छ नेपाल धितोपत्र बोर्डले सेयर बजार सम्बन्धी कुनै पनि नीति बनाउनुभन्दा पहिला सेयर बजारमा कुन प्रकारका लगानीकर्ताहरू छन् ती सबै समीक्षा गरेर मात्र कुनै पनि नीति ल्याउनु पर्छ हाम्रो नेपाली पुँजी बजारमा अधिकांश लगानीकर्ताहरू मध्यमवर्गीय आम्दानी भएका छन् त्यसैले बुक बिल्डिङ विधि ठुला लगानीकर्ताहरूको लागि वरदान हो भने सानो लगानीकर्ताहरूको लागि अभिशाप हो त्यसैले मेरो विचारमा यो बुक बिल्डिङ विधिबाट आउने आइपिओहरूमा पनि न्यूनतम दस किता लगानी गर्न पाउने व्यवस्था हुनुपर्छ र न्यूनतम दस किता सेयर अलर्ट भयो भने कम्तीमा लगानीकर्ताले राम्रो कम्पनीको दस किताब सेयर आफ्नो पोर्टफोलियोमा राख्न मौका पाउनेछन् भिडियो अन्तिसम्म हेरिदिनु भएकोमा धन्यवाद तपाईँले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र साथै आगामी दिनहरूमा यस्तै सेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा भएको बेलायकन पनि थिच्नुहोला जसले गर्दा नयाँ नयाँ भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईँले पाउनुहुनेछ